कैलाली क्षेत्र नम्बर 2 को राजनीतिमा चिर परिचित नाम हो सूर्यबहादुर थापा। समाजमा केही न केही नयाँ गर्नुपर्छ भन्ने इच्छा शक्तिका साथ निरन्तर सामाजिक काम र राजनीतिको यात्रामा अगाडि बढिरहेका छन्। उनको योजना, समाज बदल्ने सपना, व्यवसाय र राजनीतिमा देखिएको सफलतामा डाहा गर्नेहरू पनि छन्। त्यसका बीचमा पनि कुनै कुराको प्रभाव नगरी निरन्तर आफ्नो उद्देश्यमा हिँडिरहेका छन्। 2024 साल माघ 18 गते दैलेखको साबिक सातल्ला गाविसमा जन्मिएका सूर्यबहादुर थापा आफ्ना बुवादेखि प्रभावित भएर व्यवसाय र सामाजिक काममा सक्रिय भएका हुन्। यो संसारमा जन्मिएपछि केही छाप छोड्नुपर्छ भन्ने बुवाको उपदेशलाई सिरोपर गरी निरन्तर कर्ममा रमाए। बुवाले भन्नुभएको थियो कि अब यो पुल मैले हाल्न इच्छा थियो, अब सायद इच्छा पुरा हुँदैन भनेर बुवाले भन्नुभयो र मैले त्यो कुरा चाहिँ पुरा गरेको थिएँ। पछि बुवाको स्वर्गीय भइसकेपछि 2043 सालमा हामीले त्यो पुल हाल्यौँ, बाँकाको पुल हाल्यौँ। र त्यो पुल हालिसकेपछि ममा एउटा सामाजिक परिवर्तन गर्नका लागि सामाजिक मान्छे बन्नुपर्छ भन्ने दिन त्यो दिन नै आएको र त्यो दिनको कारणले गर्दाखेरि मैले त्यो बेलामा 35,000 रुपियाँ लगानी गरेर त्यो पुल हालियो। यदि 35,000 रुपियाँमा जग्गा किनेको भए 1 बिघा जग्गा लम्कीमा आउँथ्यो, त्यो आज 35 करोडको हुन्थ्यो होला। तर त्यो 35 करोडको भन्दा पनि त्यो पुल हालिसकेपछि मलाई त्यो खालको सन्तुष्टि भयो। बुवा गर्बे थापा र आमा पूर्णदेवी थापाका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएका सूर्यबहादुर थापा आफ्नो काम र सामाजिक काममा रमाइरहेका छन्। उनी भन्छन्, समाजमा केही बन्न दुःख त गर्नै पर्छ। होइन, आफूलाई चिन्न सक्यो भनेपछि सबै कुरा हुन्छ। म के हुँ, मैले के गर्ने। अनि अर्को कुरा के हो भने चाहिँ अनि सादा जीवन, उच्च विचार। जीवनलाई सादा राख अनि विचार चाहिँ उच्च राख, एउटा लक्ष्य राख। अनि लक्ष्यमा गइसकेपछि त कहिले थाक लाग्दैन। वास्तवमा मलाई साँच्चै भन्ने हो भने अनि मलाई चाहिँ तपाईँको एउटा लक्ष्य पुरा गर्नका लागि मेरो एउटा लक्ष्य छ, त्यो पुरा गर्नका लागि मलाई कहिले पनि थाक लाग्दैन। म जहिले पनि लागिरहेछु। अनि मेरो भाइ छोराहरूले सबैले भन्छन् अनि यो धेरै ठुलो लक्ष्य राखेर पनि अब समस्या हुन्छ कि राख्ने हो नि। हामीले ठुलो लक्ष्य राख्यौँ भनेपछि बल्ल चाहिँ अलिकति कम लक्ष्य पुरा होला, तर त्यहाँ लक्ष्यमा पुग्न सकिन्छ। कैलाली क्षेत्र नम्बर 2 मा स्थानीय तह गठन हुनु पूर्व पनि सूर्यबहादुर थापाले यस क्षेत्रको विकासका बारेमा आवाज उठाएका थिए। निरन्तर लम्की बृहत्तर विकास मञ्च गठन गरी स्थानीयदेखि केन्द्रसम्म यहाँको समस्या बारे सबैलाई समेटेर बोल्ने गरेका थिए। साना साना समस्या समाधान गर्नुपर्ने भन्दै सरकारका मान्छेहरूसँग आवाज उठाउने भूमिकामा सूर्यबहादुर थिए। यी तस्बिरहरू साँची छन्। स्थानीय तह नहुँदा कैलाली क्षेत्र नम्बर 2 को विकासका सवालमा डेलिगेसन लिएर थापाको अगुवाईमा काठमाडौँमा टोली गएको थियो। विद्युत, पुल र सडकको समस्याका बारेमा त्यो बेलादेखि नै थापाले निरन्तर आवाज उठाउँदै आएका छन्। उनको समाज सेवा यात्राको सुरुवात 2044 सालदेखि भएको थियो। कम्युनिस्ट आन्दोलनमा 2048 सालदेखि सक्रिय भएका थिए। परायु सङ्घको जिल्लाको अनुभव, एमालेको इलाका इन्चार्ज, जिल्ला कमिटी, प्रदेश कमिटी र 2074 को स्थानीय तहको निर्वाचनमा विजयी भई जिल्ला समन्वय समितिको प्रमुख बन्ने अवसर पाए। पहल गर्ने क्रममा हामीले यहाँ चाहिँ सिडिओ, एसपी लगायतकासँग हामीले धेरैवटा मिटिङ गऱ्यौँ। पछि हामीले लेखेर पठायौँ र गृह मन्त्रालयले एउटा उच्च स्तरीय यहाँको चाहिँ यो लागु अवसरलाई समाधान गर्नका लागि एउटा उच्च स्तरीय एउटा कमिटी माथिबाट बनाएर त्यसको लागि चाहिँ टिम पनि कतिको फोर्स पनि पठाएर हामीले यो निर्माण व्यवसायीको हलमा ठुलो एउटा कार्यक्रम गऱ्यौँ। कैलाली कञ्चनपुरका सबै यससँग सम्बन्धित मान्छेहरूलाई सबैलाई बोलाएर ठुलो कार्यक्रम गरेर अब चाहिँ यसलाई अभिभावक शिक्षा पनि दिनुपर्छ र हामी यो कुरालाई अगाडि बढाएर लैजानुपर्छ भनेर त्यो एउटा चाहिँ हामीले पहल गऱ्यौँ। मलाई लाग्छ यो कुरा निर्बल नभए पनि यो समस्या कैलालीको यो समाधान हुनुपर्छ, अब वास्तवमा कुनै मान्छे अछुतो हुन सक्दैन भन्ने बारेमा हामीले सचेत गरायौँ र धेरै कुराहरू समस्या भएको समाधान भएको छ र केही कुराहरू समस्या समाधान भएको छैन। अब यो जिल्ला समन्वय समितिको प्रमुख हुँदा 13वटा पालिकालाई समन्वय गर्न सफल भएको उनको भनाइ छ। स्थानीय तहको गठन, नयाँ निर्वाचित जनप्रतिनिधि, कर्मचारीको अभावका बीच समन्वयको भूमिका महत्त्वपूर्ण रह्यो।
थियौँ, जति कुरा गर्नु पर्थ्यो त्यति कुरा गर्न सकेनौँ। तर एउटा कुरा के भने गाउँ गाउँमा जुन अहिले 10 वर्ष 20 वर्षमा नभएका विकासहरू, सुरुवात नभएको कामहरू पनि सुरुवात भए। त्यो एउटा राम्रो पक्ष हो। त्यसलाई गुणस्तरीय विकास गर्नु पर्थ्यो, हामीले गुणस्तरीय योजनाहरू बनाउनु पर्थ्यो, दीर्घकालीन योजना बनाउनु पर्थ्यो। ती कुराहरूमा अलिकति सिकाइ पनि भयो। यो सिकाइका कारणले गर्दाखेरि पनि केही कुराहरू भने जस्तो चाहिँ हुन सकेन। त्यो कुरा सम्बोधन भएनन्। तर एउटा कुरा के हो भन्दा अब अहिलेको स्थितिमा कतिपय कुराहरू हामी केन्द्रै जानुपर्ने पनि अवस्था भन्दा पनि प्रदेश सरकार पनि भयो र स्थानीय सरकार पनि भएको कारणले गर्दा कतिपय कुराहरू केन्द्र जानुपर्ने कुराहरू थिए, केन्द्रबाट पनि आउने कुराहरू छन्। जस्तै एकछिनलाई मान्नुहोस्, हामी त कुरा के भने विकासको कुरामा अहिले टिकापुर 2056 सालदेखि म उद्धव सङ्घको लम्कीको अध्यक्ष भइसकेपछि अनि यो बाटोको अभियानबाट चलाएको तपाईहरु सबै साथीहरूले चलाउनु भयो। अब यहाँहरूले हामीले प्रचार प्रसारमा ल्यायौँ। तपाईँले त 50 चोटि अझ टिकापुरको बाटोको बारेमा त्यो पुरै अभियानका रूपमा चलाउनु भयो भने अब त्यो 56 सालदेखिको अभियान हामीले त्यो टिकापुर लम्की खगौडा जोड्ने बाटो बल्ल अहिले आएर हामी सुरुवात त्यो सम्पन्न हुँदैछ। किनभने धेरै लामो समयदेखि सङ्घर्ष गर्नु पर्यो। अब त्यसै गरी तपाईँको अरू बाटाघाटाका कुराहरू पनि छन्, अरू पुल प्लान्टका कुराहरू छन्, पर्यटन विकासका कुराहरू छन्। स्थानीय तहमा भएका कमी कमजोरी, प्राकृतिक स्रोत साधनको दोहनको विषयमा चर्को आवाज उनले उठाएका थिए। दैलेखमा जन्म, कैलालीमा कर्म थलो बनाएका सूर्यबहादुर आफूलाई सफल व्यक्तिको रूपमा परिभाषित गर्छन्। झण्डै 10 वर्ष मोहनियाल गाउँपालिकामा बसेका थापालाई मोहनियालको विकासको बारेमा चासो छ। आफू समन्वय समितिको प्रमुख हुँदा सके जति विकासका काम गर्ने कोसिस गरेको उनको भनाइ छ। हामी बीचमा अहिले हुनुहुन्न हाम्रो वयोवृद्ध नेता, हाम्रो गार्जियन, हामीले सम्झिनै पर्ने मान्छे नरसिंह रावलले पनि धेरै ठुलो सङ्घर्ष गर्नुभयो र तपाईँहरू सबैले साथ दिनुभयो। साथ दिएको कारणले गर्दाखेरि हामी देशमा चाहिँ गणतन्त्र आइसकेपछि हामी 2074 सालमा निर्वाचित भयौँ। भइसकेपछि धेरै समस्याहरू थिए। धेरै समस्याहरूलाई समाधान गर्नका लागि हामीले धेरै पहल पनि गर्यौँ। केही समस्याहरू समाधान भएका छन् र केही समस्याहरू हामीले जनताका लागि जे सेवा गर्नु खोजेका थियौँ ती समस्याहरू केही अहिले अधुरा पनि बाँकी छन्। मैले देखेँ अब खानेपानीदेखि लिएर त्यो सम्पन्न गर्न सकेको अवस्था छैन। यहाँको छोटाको सिँचाइ यो हाम्रो सबैभन्दा ठुलो यो सिँचाइ यहाँका मान्छेहरूलाई सिँचाइ गराउने, यहाँको प्रशस्त जग्गालाई उत्पादनमा जोड्ने र यहाँका जनताहरूलाई यो उत्पादनले नै अब यहाँका जनताहरूको सर्भाइभ गर्ने, कोही मान्छे विदेश जानु नपरोस् र कसैले दुःख पाउनु नपाओस् भनेर त्यो हामीले चाहिँ कुराहरू त्यो अनुसारले गरेका थियौँ। त्यो कुरा सम्पन्न हुन सकेको छैन र हामीले अरू अन्य बाटाघाटाका कुराहरूदेखि लिएर धेरै कुराहरू सुरु भएका छन् र सम्पन्न हुन सकेका छैनन्। यी तपाईँहरू आज हामी बीचमा चाहिँ हाम्रो नेता नरसिंह रावल हुनुहुन्न। अब उहाँले देखेको सपना, तपाईँ हामीले देखेको सपना र तपाईँ हाम्रो अथक मेहनतका साथ जति कामहरू अगाडि गर्नुपर्ने छन् ती कामहरूलाई फेरि पनि हामी पूरा गर्नेछौँ। आदरणीय अब सबै आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई थाहा नै छ, हामी हिजोका दिनमा ज्वरो प्रतिदिन नहुँदा पनि म त 42 सालतिर म चाहिँ तपाईँको बाँकामा बस्दाखेरि त्यहाँ मेरो एउटा पसल थियो, बाख्रा पालन थियो। त्यहाँ बस्दाखेरि पनि तपाईँको 40 सालको बैयाले त्यहाँबाट बाँकाको पुल त्यो तल्लो सोटा पुरै बगाएर लिएर गयो। धेरै मान्छेहरूलाई बगाएर लिएर गयो। केही मान्छेहरूले ज्यान गुमाउनु पर्यो र सबैले करोडौँको त्यहाँ धनमालको चाहिँ क्षति भयो। त्यही बेलामै अब बाँकामा पुल बगिसकेपछि सबैभन्दा ठुलो समस्या मेरो अगाडि 2040 सालमा त्यो बाँकाको पुल हामी 3 बाबु छोरा त्यो त्यहाँ बसिएको बेलामा बाँकाको पुल उठाएर लिएर गइसकेपछि धेरै ठुलो अब त्यो बाढीले ठुलो समस्या ल्यायो। पछि गएर त्यो पुललाई मैले मेरो बुवाको स्वर्गीय भइसकेपछि बुवाको सपना पूरा गर्नलाई मलाई बुवाले एक दिन चाहिँ त्यो पुलको छेउमा बसेर त्यो हटारूहरू भारी बोकेर तलदेखि माथि खोला झरेर माथि जाने त्यहाँ 5-7 जना मान्छेहरूको त भारीमा लडेर खुट्टा भाँचिएर त्यो समस्या ती मान्छेहरूलाई पनि हामीले त्यहाँ राखेर पालेर उनीहरूलाई ठिक बनाएर पठाउनु पर्ने अवस्था पनि आयो। अनि त्यो सपना पूरा गर्नका लागि एक दिन बुवाले भन्नुभएको थियो कि अब यो पुल मैले हाल्न इच्छा थियो, अब सायद इच्छा पुरा हुँदैन भनेर बुवाले भन्नुभयो र मैले त्यो कुरा चाहिँ पुरा गरेको थिएँ। पछि बुवाको स्वर्गीय भइसकेपछि 2043 सालमा हामीले त्यो पुल हाल्यौँ, बाँकाको पुल हाल्यौँ र त्यो पुल हालिसकेपछि ममा एउटा सामाजिक परिवर्तन गर्नका लागि सामाजिक मान्छे बन्नुपर्छ भन्ने दिन त्यो दिन नै आएको र त्यो दिनको कारणले गर्दाखेरि मैले त्यो बेलामा 35,000 रुपियाँ लगानी गरेर त्यो पुल हालियो। यदि 35,000 रुपियाँमा जग्गा किनेको भए 1 बिघा जग्गा लम्कीमा आउँथ्यो, त्यो आज 35 करोडको हुन्थ्यो होला। तर त्यो 35 करोडको भन्दा पनि त्यो पुल हालिसकेपछि मलाई त्यो खालको असन्तुष्टि भयो र सामाजिक परिवर्तनको मुद्दा हामी मोहनियालवासीहरू त्यो बेलादेखि अब म आफ्नो हिसाबले
व्यक्तिगत हिसाबले पनि म त्यो कुरामा लागेको थिएँ र त्यसै गरी त्यहाँबाट पछि गएर यो बाटाका कुराहरू भए मुनालका के समस्याहरूलाई हामी जनप्रतिनिधि नहुँदा पनि हामीले मुद्दा बोकेर डेलिगेसनका कुरा आज विद्युतको कुराहरूदेखि लिएर अनि खानेपानीका कुराहरूदेखि लिएर बाटाघाटाका कुराहरूदेखि लिएर हामी जनप्रतिनिधि नहुँदा पनि त्यो कामहरू र त्यो मुद्दाहरू बोकेर यहाँबाट डेलिगेसन गएर सबै कुराहरू गरेका थियौँ। तपाईँहरूलाई थाहा छ हामीले त्यो बेलामा यो बाटो बन्नुपर्छ, यो बाटो चाहिँ पिच हुनुपर्छ र यहाँबाट फेरि भएर पारि जानुपर्छ, यी पुल प्लेटहरू सबै बन्नुपर्छ भन्ने ठुलो अभियान चलायौँ। त्यो बेलामा अहिले प्रणालीमा 3टा पुलको त्यो बेलामा हामीले डिटेल सर्वे गरायौँ र एउटा फेरि पनि हाल्यौँ। अहिले आएर बाटो 25 करोड रुपियाँ पैसा परेको छ र बाटो पिच हुँदैछ र यो सोल्डाको बाटोमा पनि अब त्यो बेलामा टेन्डर गरेको अहिले चाहिँ अब काम हुन सकिरहेको छैन। र हामी जनप्रतिनिधि नहुँदा पनि यो ठाउँका लागि कसरी यो ठाउँका जनताहरूलाई सुसम्पन्न बनाउने र कसरी यहाँका समस्याहरूलाई समाधान गर्ने भनेर हामी लागेका थियौँ। र भोलि पनि हिजो जनप्रतिनिधि हुँदाखेरि पनि तपाईँहरूको रात दिन मुनालको बारेमा साँच्चै भन्ने हो भने त मुनाल अरू सबैभन्दा पहिलाको 13वटा स्थानीय तह भन्दा मैले मुनालको लागि मुनाल विकट र मुनालका जनताहरू अलिकति त्यहाँ चाहिँ समस्या छ र त्यो समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबले मैले अलिकति बढी महत्त्व पनि दिएँ। तर दिएर पनि केही कामहरू हामीले पुरा गर्न सक्यौँ र केही कामहरू पुरा गर्न सकेका छैनौँ। र हामीले देखेका सपनाहरू भोलिका दिनमा पनि हामी जनप्रतिनिधि भए पनि नभए पनि मुनालका सपनाहरू पूरा गर्नका लागि तपाईँहरू यहाँका जनताहरूको समस्याहरूलाई समाधान गर्नका लागि हामी रात दिन लागि पर्नेछौँ र लाग्नेछौँ। मलाई लाग्छ भोलि 30 गते जिल्ला समन्वय समितिको चुनाव हुँदैछ। 31 गते बहिनी चाहिँ त्यहाँ चाहिँ अब जताइ भए पनि जो निर्वाचित हुन्छ उसलाई चाहिँ तपाईँको पदस्थापना कार्यक्रम गरेर 31 गते विदाई गरेर आफ्ना सबै कुराहरू 5 गते अहिलेसम्मको 5 वर्षसम्मका सबै कुराहरू आफूले गरेका कामहरू पत्रकार सम्मेलन गरेर अनि विदाई गरेर पदस्थापना गरेर हामी आउनेछौँ 31 गते। 31 गतेदेखि म जनप्रतिनिधि म रहने छैन, तर पनि मुनालका सबै समस्याहरू के छन्, अधुरा कामहरू के छन्, नयाँ समस्याहरू के छन् र नयाँ खालको प्लानिङ के गर्न सकिन्छ, मुनालका जनताहरूलाई सुसम्पन्न कसरी बनाउन सकिन्छ त्यसका लागि रात दिन हामी लाग्नेछौँ र यहाँहरूको सबैको साथ दिनेछौँ र मुनालवासीहरू तपाईँहरू एक्लै हुनुहुन्न। सूर्यबहादुर थापा राजनीति मात्रै होइन, उद्योगपति पनि हुन्। व्यवसाय र राजनीति सँगसँगै अगाडि बढाइरहेका उनी व्यवसायमा पनि सफल छन्। डल्फिन आधुनिक दाना उद्योगसँगै 7वटा कम्पनी सञ्चालन गरिरहेका छन्। उनको पुरै परिवार नै व्यवसायमा लागेको छ। विदेश जानुभन्दा स्वदेशमै के गरौं भन्दै सबैलाई व्यवसायमा जोडेका छन्। कमसे कम त्यो पढ्नका लागि हामीले बाहिर बरु राज्यले पढ्नलाई पठाओस् न, 5 वर्ष पढ्ने अनि पढ्न बित्तिकै आउनु पर्यो, फिर्ता आउनु पर्यो, नीति ल्याउनु पर्यो भने राज्यले त्यो नीति नै नबनाउने। अनि हामी के भने चाहिँ हामी छोराछोरी पढाइ लेखाइसके सबै कुरा गरिसकेपछि अनि विदेश पठाउने अनि उहाँको पिआर पाउँछ अनि आनन्दले बस्छ, मजाले बस्छ भने देश पाउने। त्यस कारणले म एउटा कुराको विरोधी छु। मैले मेरो छोराछोरीलाई के भनेको छु भने मेरो छोराछोरीहरूलाई मैले एउटै कुरा भनेको छु, मैले बच्चा जन्माउने, मैले बच्चा हुर्काउने, मैले पढाउने, मेरो लगानी गर्ने, मेरो लगानी गरिसकेपछि सब कुरा गरिसके तिमीहरू विदेश जान पाउँदैनौ। घुम्न जान पाइन्छ, देश हेर्नको लागि फ्री ल जाऊ, जति पैसा खर्च हुन्छ त्यति पैसा खर्च गर, तर काम गर्न जान पाइएन। तिमीहरू घुम्न जाने, त्यहाँ जाने, बस्ने, 10 दिन 15 दिन बस, जाऊ, हेर, अध्ययन गर, अनुसन्धान गर, सबै कुरा सिक आऊ। अनि बरु 1 महिना 2 महिना जान्छौ भने पनि जाऊ, गएर घुमेर अनि सिकेर देखेर आऊ। तर त्यहाँ गएर बस्न पाइँदैन। अनि त्यहाँ गएर सिकेर आएर त्यो टेक्नोलोजी आएर यहाँ आएर गर। जिल्ला समन्वय समितिको प्रमुखमा रहँदा थापाले शिक्षाबाट वञ्चित भएका बालबालिकालाई सहयोग गरेका थिए। जिल्ला समन्वय समितिको प्रमुखबाट विदाई भइरहँदा उनले सबैलाई आफ्नो कामको बारेमा जानकारी गराएका थिए। हामीमा एउटा इच्छा शक्ति मात्रै थियो। वास्तवमा जिल्ला समन्वय समितिले 1 रुपियाँ पैसा पनि उसले चाहिँ खर्च गर्ने अधिकार थिएन र आफूले तपाईँको चेक काटेर आफूले निर्णय गरेर 1 रुपियाँ खर्च पनि गर्ने अधिकार थिएन। तैपनि हामीले त्यो इच्छा शक्ति राख्यौँ। त्यो इच्छा शक्ति राखेर कैलाली जिल्लालाई चिनाउने, सुदूरपश्चिमलाई चिनाउने, सुदूरपश्चिमको आँगनमा कैलाली जिल्ला छ, कैलाली जिल्ला चिनियो भने सुदूरपश्चिम चिनिन्छ भन्ने उद्देश्यका साथ हामीले वर्ष 2075 सञ्चालन गरेका हौँ। मैले यहाँलाई अनुरोध गरेँ। अब यसै गरी यही क्रममा हामीले कृषिलाई, कैलाली जिल्लाको कृषि अब नेपालमै अब हामी वास्तवमा कृषिको कुराहरू सबै सरकारले कृषिलाई फर्स्ट प्रायोरिटीमा राख्छ, सबै कुराहरू गर्छ। अब कृषिलाई कसरी आधुनिकीकरण गर्ने र यन्त्रीकरण कसरी गर्ने भन्ने बारेमा हामीले यो अभियान चलायौँ।
र त्यस क्रममा म 1 महिना आफै चाइना आफ्नो पैसाले म कुनै जिल्ला समन्वय समितिबाट भराउन गएको थिएन र आफ्नो पैसा खर्च गरेर 1 महिना मैले चाइनामा बसेर त्यहाँको ठुलो त्यहाँ हाम्रो चाहिँ राजदूतसँग मैले त्यहाँ लिङ्क गरेर अनि उहाँ मार्फत एउटा चाहिँ अस्ट्रेलिया के चाइनामा 3टा देशमा चाहिँ काम गरिरहेको एउटा कम्पनीसँग 7 दिनसम्म मैले बसेर उहाँसँग त्यहाँको कसरी काम भएको छ, चाइनामा कृषि उत्पादन कसरी भएको छ, यन्त्रीकरण कसरी भएको छ, यसका बारेमा मैले बुझ्ने एउटा मौका पाएँ र उहाँहरूलाई मैले इन्भाइट पनि गरेँ। इन्भाइट गरिसकेपछि त्यो चाइनिजको प्राविधिक टिम सहित र चाइनिजको जुन अहिले कृषिका लागि उनीहरू विज्ञ सहितको टिम सहित एकजना टिम आयो र सुदूरपश्चिम मध्यपश्चिम गरेर यहाँदेखि प्रेमपुरासम्म 15 दिनसम्म घुमाइयो र मैले यहाँ मुख्यमन्त्री लगायतका सबै माननीयहरू सबैलाई हामीले 3 दिनसम्ममा ठुलो ब्यानरमा अब कृषि कसरी गर्ने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, यन्त्रीकरण कसरी गर्ने र कृषिले कैलाली जिल्लाको कृषिले पहाडका 18वटा जिल्लालाई अहिले पनि तपाईँको कृषि सप्लाई गरेको छ। ती 18वटा जिल्ला पालिएका छन्। यसका लागि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया यो वास्तवमा कृषिको चाहिँ हब हुन सक्छ र कृषिभन्दा अरू हाम्रो विकल्प पनि छैन। यसको उत्पादनले गर्दाखेरि नेपालभरिलाई हामी उत्पादन गरेर नेपालभरिलाई खुवाउन सक्छौँ भन्ने हेतुका साथ त्यो बेलामा धेरै ठुला कार्यक्रमहरू पनि गऱ्यौँ। त्यो चाइनिजको टोलीहरू टिम पनि आयो र मुख्यमन्त्री लगायतका धेरै मान्छेहरू धेरैजनासँग बसेर हामी धेरै कुरा डिल गऱ्यौँ। तर दुर्भाग्यको कुरा के थियो भन्दाखेरि त्यो इच्छा शक्ति हामीले राख्यौँ, जिल्ला समन्वय समितिले त्यो इच्छा शक्ति राख्यो, तर यहाँको प्रदेश सरकारले त्यो इच्छा शक्ति राखेन र त्यो प्रदेश सरकारले कुनै पनि एउटा पनि सहयोग गरेन, एउटा पनि इच्छा शक्ति राखेन। कृषिमा आधुनिकीकरण गर्ने कुरामा कुनै पनि चाहना राखेन। नराखेको कारणले गर्दाखेरि हामी वास्तवमा जिल्ला समन्वय समितिले गरेको पहलमा त्यो पहल मात्रै भयो र हामीले त्यसलाई चाहिँ त्यो आधुनिकीकरण गर्न सकेनौँ र कृषिमा यन्त्रीकरण पनि गर्न सकेनौँ। तर पनि एउटा कुरा के हो भने त्यो अहिले पनि त्यो लिङ्क हामीसँग छ र अहिले पनि मैले के भनेको थिएँ भने प्रदेश सरकारलाई कृषिमा जग्गा चाहिँ चग्लाबन्दीको कानुन मात्र ल्याउनुहोस्। तपाईँहरूले कानुन मात्र ल्याएपछि 500 बिघामा म खेती गर्छु र खेती कसरी गर्न सकिन्छ, खेती गर्ने विधि के हो, प्रक्रिया के हो, त्यो कुरा हामीले सबै सिकेका छौँ। तपाईँहरू अगाडि देखाएका पनि छौँ, ठुल्ठुलो पर्दामा पनि देखाएका छौँ, विज्ञको टोलीहरू पनि ल्याएर तपाईँहरूलाई दिएका छौँ। त्यस कारणले गर्दा चग्लाबन्दीको एउटा कानुन मात्र ल्याइदिनुहोस् भन्ने र हामीले पहल गऱ्यौँ। तर यो प्रदेशले विडम्बनाको कुरा, यो तितो सत्य मैले बोल्नै पर्ने हुन्छ। वास्तवमा हामी दुर्भाग्य कृषि भनेर सबै भन्छौँ, तर कृषिका लागि एउटा चग्लाबन्दीको कानुन मात्रै पनि आएन। अब तपाईँको 5 कट्ठा जग्गामा खेती गरेर कुनै मान्छेले हामी कृषिलाई अत्याधुनिक कृषि गर्छौँ, कृषिलाई आधुनिकीकरण गर्छौँ, यन्त्रीकरण गर्छौँ भन्ने कुराहरू हुन सक्दैन। र मैले यो कुरामा पनि अब तितो सत्य वास्तवमा हुन सकेन। अब यसै गरी तपाईँहरूलाई हामीले कैलाली जिल्लाको कर्णाली नदीमा सबैभन्दा लामो नदी कैलाली जिल्लामा यो सबैभन्दा लामो नदी कर्णाली नदी हो। यसका लागि ऱ्याफ्टिङ ज्यामोरी कार्यक्रम एउटा चाहिँ गरौँ भनेर हामीले त्यसलाई चाहिँ विश्व रेकर्ड एउटा कायम गर्ने भन्ने हिसाबका साथ हामीले त्यो कार्यक्रम अगाडि बढायौँ। त्यो कार्यक्रममा तपाईँको 42 लाख रुपियाँ खर्च भएको थियो। त्यो कार्यक्रममा तपाईँको काठमाडौँबाट ऱ्याफ्टिङहरू ल्याएर हामीले एकै पटकमा 81वटा ऱ्याफ्टिङ तपाईँको मोनेल गाउँपालिकाको सोल्टादेखि चिसापानीसम्म 25 किलोमिटरमा हामीले त्यो ऱ्याफ्टिङ कार्यक्रम गऱ्यौँ। त्यो ऱ्याफ्टिङ कार्यक्रममा पनि तपाईँको यो प्रदेश सरकारले हामीले बेलामा पहल गऱ्यौँ। तर 1 रुपियाँ पनि प्रदेश सरकारले तपाईँले 1 रुपियाँ मात्रै भए पनि कमसेकम तपाईँहरूले यति चाहिँ गरिदिनुहोस् भनेर हामीले भन्यौँ। तर त्यसले चाहिँ 1 रुपियाँ पनि सहयोग गरेन। तर स्थानीय तहहरूले, कैलालीका स्थानीय तहहरूमा त्यो खालको जोस जाँगर र केही गरौँ, हाम्रो ठाउँलाई चाहिँ बनाऊँ भन्ने एउटा जोस जाँगर हामीले जुन जगायौँ, जुन साथीहरू सबैले सहयोग गर्नुभयो, त्यस कारणले सफल भयो। र त्यसमा अब केही पैसाहरू, व्यक्तिगत पैसाहरू मेरो मैले आफ्नो व्यक्तिगत पैसा पनि खर्च गरेँ, किन मैले ल्याएको त्यो योजना थियो, त्यो मैले कल्पना गरेको कुराहरू थियो। त्यो कल्पनालाई पुरा गर्नका लागि पनि व्यक्तिगत खर्च पैसामा पनि हामीले त्यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। र यसै गरी हामीले अब कर्णाली नदीमा एउटा चाहिँ अर्को एउटा कर्णाली नदीलाई कसरी अब रोडाढुङ्गा गिट्टी बालुवालाई अनुगमन गर्नका लागि जिल्ला समन्वय समिति प्रमुख नै त्यसको चाहिँ प्रमुख भएको कारणले गर्दा अनि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले कर्णाली नदी लगायतका सबै नदीमा खोर्सिनी भएको कारणले गर्दा अब नदीलाई खन्ने खोर्सिनी होइन, नदी डाइभर्ट हुन थाल्यो, नदीले भुछे हुन थाल्यो र चुरेलाई पनि बग्ने थाल्यो। त्यस कारणले गर्दाखेरि अब नदीलाई व्यवस्थापन गर्नका लागि एक स्थानीय तह एउटा खानीको व्यवस्थापन गर्नुपर्छ र
र त्यो चुरेभन्दा भित्रका डाँडाहरूमा त्यो खानेको व्यवस्थापन गरेर लैजानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। जिल्ला सभाबाट पास गऱ्यौँ, हामीले त्यसको अनुगमन गऱ्यौँ र कर्णाली नदी बचाउनका लागि यहाँ जिल्ला समन्वय समितिका सबै साथीहरूले एक महिना उहाँहरू ड्युटी गर्नुभयो, 2 महिना ड्युटी गर्नुभयो। हामी दिनभरि ड्युटी गर्थ्यौँ, रातभरि तस्करहरूले तपाईँको रातैभरि उठाएर लिएर जान्थे र त्यो खालको कुराहरू भयो र हामीले कर्णाली नदीलाई बचाउन सकेनौँ। कर्णाली नदी चाहिँ बर्दियाबाट एकदमै सुक्खा भयो, बर्दियाको त्यहाँको ढुङ्गा बालुवा गिट्टी उठेन, त्यहाँ आरक्षित थियो र कर्णाली नदीमा धेरै दोहन भएको कारणले गर्दा कर्णाली नदी बग्यो। त कर्णाली नदीले बगायो र टिकापुरमा धेरै ठुलो समस्या आयो। अहिले पनि यदि यो व्यवस्थापन हुन सकेन भनेपछि पहिला टिकापुर मात्रै होइन, जानकी, टिकापुर र भजनी सहित 3टा गाउँपालिका नगरपालिकामा धेरै ठुलो क्षति हुन सक्ने सम्भावना छ। यो कुरा हामीले चाहिँ दोस्रो जिल्ला सभाबाटै हामीले कुरा पास गरेका छौँ। तर एउटा विधिको विडम्बना, वास्तवमा हामीले कानुन बनाउन सकिँदैन थियो। स्थानीय तहलाई अब यो टेन्डर गर्नु हुँदैन, खोलाहरूको टेन्डर गर्नु हुँदैन, हामीले खानी व्यवस्थापन गर्नुपर्छ, खानीबाट नै अब हामी ढुङ्गा बालुवा गिट्टीहरू सबै चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यो खालको त्यो कुराहरू पास गऱ्यौँ र हामीले सम्बन्धित मन्त्रालयलाई लेखेर पठायौँ र सम्बन्धित निकायहरूलाई लेखेर पठायौँ र स्थानीय तहहरूलाई पनि यसको चाहिँ व्यवस्थापन गर्नका लागि पनि हामीले अनुरोध गऱ्यौँ र यो कुरामा पनि हामीले गर्न सकेनौँ। त्यो सत्य कुरा। वास्तवमा अब पनि यदि हामीले खानीको व्यवस्थापन गर्न सकेनौँ र भनेपछि यो जुन खोला नदीहरूमा जुन टेन्डर गर्ने कुराहरू छ, यो टेन्डरले तपाईँको 20 करोड रुपियाँ पैसा आउँछ, 20 अरबको हामीले तटबन्धन गर्नुपर्ने हुन्छ र 20 अरबको हामीलाई क्षति पनि भएको कुरा म यहाँहरूको बिचमा चाहिँ अनुरोध गर्न चाहन्छु। अब यसै गरी हामीले पहल गरेका कुराहरू तपाईँको चिसापानी राजगाडा केबल कार हाम्रो पालामा हामीले पहल गरेका छौँ। त्यसको लागत हो 400 करोड रुपियाँ हो। त्यसको अहिले सबै कामहरू भइसकेर आइयुका पनि सम्पन्न भइसकेर रुख पनि समान भइसक्यो र त्यो माथि चाहिँ त्यो कम्पनीले 450 बिघा जग्गा 350 रोपनी जग्गा पनि उसले किनिसक्यो र एउटा केबल कार एउटा चाहिँ सुदूरपश्चिमको पहिलो अनुहारमा एउटा केबल कार तुरुन्तै स्थापना हुँदैछ। र एउटा अर्को कुरा के हो भने हामीले यो कैलाली जिल्लामा यहाँका उद्योगीहरूलाई अब व्यवस्थापन गर्नुपर्छ। उद्योगीहरूको धेरै ठुलो समस्या छ र यो उद्योगको व्यवस्था गर्न सकिएन भने रोजगारीको व्यवस्था गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले नयाँ औद्योगिक क्षेत्रलाई त्यसलाई औद्योगिक क्षेत्रको लागि त्यो पनि लास्ट चरणमा छ र त्यो औद्योगिक क्षेत्र पनि एउटा पहल गरेका छौँ। र यसै गरी हामीले अब वास्तवमा यो कैलाली जिल्लालाई यसलाई चाहिँ पर्यटकीय जिल्ला चाहिँ बनाउनुपर्छ भन्ने हेतुका साथ हामी आफैले यहाँका स्थानीय तहलाई साथमा लिएर मेरो नेतृत्वमा हामीले त्यहाँ तपाईँको कोशीमा गएर पानी जहाजको हामीले त्यहाँ अनुगमन गऱ्यौँ, हेऱ्यौँ, त्यहाँ अवलोकन गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। हामीले इन्डियाको खगरौला नाकादेखि खगरौला घाट, इन्डियाको बोर्डरदेखि हामीले खिमरीसम्म 71 किलोमिटरको त्यसको प्रारम्भिक सर्वे पहिले मोहनियाल गाउँपालिकाबाट गराउन लगेका थियौँ र अहिले पानी जहाज अफिसले त्यसको चाहिँ सर्वे गरेर त्यसको 10वटा स्टेसनहरू पनि कायम गरेको छ। 10 ठाउँमा स्टेसनहरू राख्ने र पानी जहाज सहज ढङ्गले चल्न सक्छ र मिनी पानी जहाजहरूलाई चलाउने र त्यो कैलाली सुर्खेत अछामको विकट ठाउँहरूलाई त्यसलाई सुगममा परिणत गर्नका लागि गर्नका लागि हामीले त्यो धेरै ठुलो पहल गऱ्यौँ र त्यो काम अहिले सम्पन्न भएको छ र त्यो 10वटा चाहिँ स्टेसनको टेन्डर पनि भइसकेको अवस्था यहाँको बिचमा म अवगत गर्न चाहन्छु। यसै गरी कैलाली जिल्लामा तपाईँको सबैभन्दा ठुलो समस्या लागु औषधको समस्या थियो। यो लागु औषधको समस्या समाधान कसरी गर्न सकिन्छ भनेर धेरै ठुलो पहल गऱ्यौँ। धेरै पहल गर्ने क्रममा हामीले यहाँ चाहिँ सिडिओ एसपी लगायतकासँग हामीले धेरैवटा मिटिङ गऱ्यौँ। पछि हामीले लेखेर पठायौँ र गृह मन्त्रालयले एउटा उच्चस्तरीय यहाँको चाहिँ यो लागु औषधलाई समाधान गर्नका लागि एउटा उच्चस्तरीय एउटा कमिटी माथिबाट बनाएर त्यसको लागि चाहिँ टिम पनि त्यतिकै फोर्स पनि पठाएर हामीले यो निर्माण व्यवसायीको हलमा ठुलो एउटा कार्यक्रम गऱ्यौँ। कैलाली कञ्चनपुरका सबै यससँग सम्बन्धित मान्छेहरूलाई सबैलाई बोलाएर ठुलो कार्यक्रम गरेर अब चाहिँ यसलाई अभिभावक शिक्षा पनि दिनुपर्छ र हामी यो कुरालाई अगाडि बढाएर लैजानुपर्छ भनेर त्यो एउटा चाहिँ हामीले पहल गऱ्यौँ। मलाई लाग्छ यो कुरा निर्बल नभए पनि यो समस्या हो कैलालीको, यो समाधान हुनुपर्छ। अब वास्तवमा कुनै मान्छे अछुतो हुन सक्दैन भन्ने बारेमा हामीले सचेत गरायौँ र धेरै कुराहरू समस्या समाधान भएको छ र केही कुराहरू समस्या समाधान भएको छैन। अब यो लागु औषधमा व्यापार गर्ने मान्छेहरूलाई आउन बित्तिकै 1 महिनामा छुटेर जाने कुरामा हामीले सबैसँग बसेर त्यसको सरकारवाला सबैसँग बसेर छलफल गऱ्यौँ। अब लागु औषधलाई निर्माण गर्नका लागि अब व्यवस्थित गरेर लैजानुपर्छ भन्ने बारेमा हामीले एक खालको एउटा चाहिँ त्यो एउटा कुरा गऱ्यौँ। र यसै गरी अब कैलालीको 13वटा स्थानीय तहलाई अब कसरी
यसलाई वास्तवमा सबै कैलालीका 13वटा तह चाहिँ यसलाई यो व्यवस्थित कसरी गर्न सकिन्छ, यसलाई समुन्नत कसरी बनाउन सकिन्छ र सबैलाई व्यवस्थित गर्न सकिएन भने कैलाली जिल्ला हामी सफल हुन सक्दैनौँ भन्ने हिसाबले हामीले कैलाली जिल्लाको मेरो अध्यक्षतामा पहिलो मिटिङबाट बसेर पहिलो मिटिङबाट धनगढीबाट पहिलो कार्यकक्षबाट हामीले 13वटा स्थानीय तहको मिटिङ सुरु गऱ्यौँ र 13वटा स्थानीय तहको मिटिङमा कुन स्थानीय तहलाई के समस्या छ र अब त्यो समस्या समाधान कसरी हुन सक्छ र हामी कुरा के थियो भन्दाखेरि देशमा गणतन्त्र आइसकेपछि पहिलो स्थानीय तहको एउटा पहिलो सरकार भएको कारणले गर्दा धेरै कुराहरू सिकाइ थिए र अहिलेको जस्तो अवस्था थिएन र धेरै कर्मचारीको पनि धेरै अभाव थियो। 2 जना कर्मचारीले सिङ्गो नगरपालिका चलाउनु पर्ने अवस्था थियो। सेवा गराइहरूले सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसक्यो भनेर सेवा गराइको अवस्था त्यस्तो थियो। सेवा गराइलाई सेवावन दिनुपर्ने अवस्था थियो, कर्मचारीको अवस्था थियो, सिकाइको अवस्था थियो। अब कसरी लैजाने भन्ने बारेमा हामीले पहिलो मिटिङ सुरु गऱ्यौँ र प्रत्येक महिना एक स्थानीय तहमा त्यो स्थानीय तहको अध्यक्षको अध्यक्षतामा र जिल्ला समन्वय समितिको प्रमुख अतिथित्वमा हामीले कार्यक्रम गऱ्यौँ। त्यो स्थानीय तहमा प्रमुख, उपप्रमुख र समन्वय त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई उहाँहरूलाई राखेर अब कसरी जाने भन्ने कुरामा हामीले पहल गऱ्यौँ र जनप्रतिनिधिहरूलाई सबैले मिलेर लैजानका लागि मिलेर कसरी जाने, हाम्रो यो जिल्लाका साझा समस्याहरू के हुन्, साझा बाटोघाटोलाई एक गाउँपालिका नगरपालिकालाई अर्को कसरी जोड्ने र त्यहाँका साझा समस्याहरू कसरी समाधान गर्ने, त्यहाँ नियम कानुन र सेवा गर्नेलाई कसरी सुलभ ढङ्गले सेवा दिन सकिन्छ, यसका बारेमा पनि हामीले धेरै ठुलो पहल गऱ्यौँ र वास्तवमा हामी सफल पनि भयौँ। र अर्को पहिलो हामीले त्यो निर्णय के गर्यौँ, कैलाली जिल्लाका कुनै पनि बाटाघाटाहरूको पहिलो ग्राभेल चाहिँ बाटो सबै ठाउँ पुगाउनुपर्छ भन्ने पनि हामीले निर्णय गऱ्यौँ र त्यो ग्राभेल बाटाहरू मलाई लाग्छ 1 वर्षभित्र सबै बाटाहरू ग्राभेल भए र त्यसपछिका बाटाहरू अब सबै अहिले पिच भएका अवस्था छन्। मैले आफूले पाएको सेवा सुविधा जे छ त्यसपछि तपाईँको कोरोनाको उसमा चाहिँ आइसकेपछि मैले आफूले पाएको तलबहरू जे छ त्यो कोरोनाको उसमा मैले चाहिँ बाँडेँ। कोरोना जहाँ जे समस्या छ त्यहाँ चाहिँ राहत नगद कहीँ नगद र कहीँ सामग्री कहीँ केही गरेर त्यो हिसाबले चाहिँ बाँड्दै आएको छ। मैले अहिलेसम्म 5 वर्षमा आफूले पाएको सेवा सुविधा जे छ मैले त्यो पहिले बालबालिकालाई बाँडेँ र त्यहाँपछि 2 वर्ष कोरोनालाई बाँडेँ र त्यसपछिको चाहिँ अब अहिले चाहिँ गरिब विद्यार्थीहरू या गरिब मान्छेहरूका लागि मैले आफूले पाएको सेवा सुविधा पनि बाँड्दै आएको कुरा यहाँहरूको बिचमा मैले अनुरोध गरेँ। नगरपालिका गाउँपालिकाको सीमा सम्बन्धी जिल्ला स्तरीय एउटा चाहिँ धेरै ठुलो समस्याहरू थियो। यो सीमाको बारेमा पनि लामो समयसम्म छलफल गरेर हामीले सङ्घीय सरकारलाई लेखेर मुख्यमन्त्री कार्यालयलाई लेखेर त्यो अनुसारले दियौँ र त्यस्तै गरी तपाईँको सीमा सम्बन्धी हाम्रो चाहिँ तपाईँको प्रदेश स्तरीय बर्दियासँग पनि समस्या थियो, उनीहरूसँग पनि लामो समयसम्म छलफल गऱ्यौँ र त्यो समस्या समाधान गर्नका लागि पनि सङ्घीय सरकारलाई लेखेर पठायौँ। र यसै गरी अब हामी यो कर्णाली नदीमा ढुङ्गा गिटी बालुवालाई व्यवस्थापन गर्ने कुरामा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामीले बर्दियासँग 2-3वटा हामीले मिटिङ गऱ्यौँ, चिसापानीमा लिखित खालका मिटिङ गऱ्यौँ। अब बर्दियाबाट टेन्डर लगाउने, त्यहाँको माटो ढुङ्गा खन्ने, त्यो नदीलाई चाहिँ दुईतिर बाँड्ने र कैलालीका सबै बन्द गर्ने भनेर हामीले त्यो खालको पनि व्यवस्थापन गऱ्यौँ र यसमा चाहिँ यो वास्तवमा कार्यान्वयन हुन सकेन। राजनीति र व्यवसाय सँगसँगै लिनुका पछाडि उनको आफ्नै तर्क छ। समाज बदल्ने हो भने सामाजिक परिवर्तनका लागि आर्थिक क्रान्ति आवश्यक भएको उनको बुझाइ छ। समाजको नेता मागी खाने होइन, रोजगारी दिन सक्ने खालको हुनुपर्छ भन्ने उनको आफ्नो बुझाइ छ। समाजका लागि केही दिन सक्नेले मात्र राजनीतिमा आउनुपर्ने उनी बताउँछन्।